రక్తాంబరం త్రినయనం పరమాం పవిత్రం ఉద్దాదివాకర కరో జలకాయ కాంతం విఘ్నేశ్వరం సకల విఘ్నహరం నమామి త్వాం విఘ్నదలనేతి చ సుందరేతి భక్తి ప్రియేతి సుఖదేతి ఫలా ప్రదేతి విద్యా ప్రదేత గహరే తచైస్తువంతి తేభ్యో గణేశ వరదో భవనీత్యమేవా. శ్రీమన్నారాయణ శ్రీమన్నారాయణ శ్రీమన్ నారాయణ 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 శ్రీమన్ నారాయణ శ్రీమన్నారాయణ శ్రీమన్ నారాయణ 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 భజమన్ నారాయణ భజమన్ నారాయణ భజమన్ నారాయణ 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 శ్రీమన్ నారాయణ నారాయణ నారాయణ. శ్రీకృష్ణ గోవింద హరే మురారే హే నాథ నారాయణ వాసుదేవ భావ భాయ హరి కృష్ణ మురారి హే బనమాలి శ్యామ హరి హే బనమాలి శ్యామ హరే. భగవాన్ కా మంగళ్యమయ రస అమృత్ సాధన సంజీవని కార్యక్రమ బాట యహరు శ్రవణ గరిరను భయకు చ శుభ బిహానీ ప్రస్తుతి సంగై యహరు సబైకు మంగళమయ కామనా గర్దై ఆజకు ప్రసంగమతి ప్రారంభ హుంఛ. జయ శ్రీ రాధే. బరహ పీడం నటవర బపు కర్ణయో కర్ణికారం బిభ్రత వాసా కనక కపిసాం వైజయంతీం చ మానం రంధ్రాన్ వీణూరధర సుధయా పూరయన్ గోపబృందై బృందారణ్యం సుపదరమణ ప్రావిశద్ గీత కీర్తి. భగవాన్ కా మంగళ్యమయ అమృత్ ఆస్వాదన్ గరిర రాజర్షి పరీక్షిత్ బడవ ఆనందితును బాదరాడవ వాచ సుఖదేవ్ స్వామి లై బంధన్ గర్నుభు. సుఖదేవ్ స్వామిని బారంబార్ జన్మ మృత్యు భవాట బిబాట జీవ్ కసరి ముక్ష హున సక్ష జీవుల ఆనందో అద్వైత జ్ఞాన్ కసరి ప్రాప్త హుంచ ర పరమాత్మకు గతిమా ముక్త పురుషరు
कसरी प्रवेश गर्नुभएको छ, पुग्नु भएको छ, यसको विषयमा बारम्बार अवगत गराइरहनु भएको छ। निगम कल्प तरोर गलितम फलम सुखमुखाद्र अमृतम द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिक भूमिभावुका, अथवा भूमिभावुका, भवानी शङ्करबाट सम्पूर्ण लोक कल्याणका लागि जो कथाको आस्वादन गर्नुहुन्छ, स्वयं अमृत बादरायण सुखदेव स्वामी राजा परीक्षितका लागि श्रवण गराउँदै हुनुहुन्छ र स्वयं अमृत हजुरहरू श्रवण गरेर धन्य बनिबक्सिनेछ। जय श्री राधे। बादरायण सुखदेव स्वामीले आज्ञा भयो, राजन भगवानलाई विचार आयो, अब भूभार हरण गर्ने कार्यहरू पनि परिपूर्ण भएको छ, सारा प्रकारका कार्यहरू पनि परिपूर्ण हुँदै गएका छन्, एउटा सानो पञ्चपाण्डवहरूलाई घरबाट निकाल्ने, धन दौलतहरू सबै लुटिदिएर लाहाको घरमा हालेर आगो लगाइदिने, यस्तो प्रकारको अनैतिक कार्य कौरवहरूले गरे। यसैलाई भगवानले एउटा नियम बनाएर सम्पूर्ण प्रकारका महारथी सहित कौरवहरूलाई भस्म गरिदिनु हो, कोही पनि बाँकी रहेनन्। भगवानले एउटा न्यु खोजिराखिबसेको थियो, आज न्यु यस्तै प्राप्त भयो, किनभने भगवान परमात्मा सम्पूर्ण प्राणीहरूका लागि कल्याणका लागि अवतार स्वीकार गरिबक्सिन्छ, अहङ्कारका लागि होइन, जगतलाई उत्थान गर्न होइन, जगतमा रहँदै ब्रह्मानन्दी जीव कसरी बन्न सक्दछन्, जीव मात्रको कल्याण कसरी हुन्छ, पृथ्वी धरणीको रक्षा कसरी हुन्छ, गोको गौको रक्षा कसरी हुन्छ, ब्राह्मणको रक्षा कसरी हुन्छ, सम्पूर्ण जीव मात्रको रक्षा कसरी हुन्छ, परमात्मा यसैको रक्षाका लागि सवारी भइबक्सिन्छ। पञ्चपाण्डव आज विपरीत भएका छन्, भगवान्का गतिमा आएका छन् र बारम्बार भगवान्ले ती पञ्चपाण्डवलाई रक्षा गरिबक्सेको छ र भगवान्ले देखाइदिनु भयो, राजन म अनन्त शक्तिशाली छु, जो मेरो शरणमा आउँदछ उसको जगतै सबै बेग्लै भए तापनि, उल्टो भए पनि, जगतका सारा जीवहरू शत्रु भए पनि उसलाई केही असर पर्दैन, किनभने म सबैभन्दा ठुलो कालको पनि काल, महान काल ती भक्तहरूको साथमा बसेको हुन्छु, ठुला ठुला यतिराजहरूको साथमा हुन्छु। यो जानेर धर्मभीरु योगी महामुनिजनहरूले, ब्रह्मादिगणहरूले, शिवादिगणहरूले बारम्बार मतमस्तक भएर पूजन भेट प्रणामी चढाउँदछन्, पूजन भेट निवेदन गर्दछन्, माङ्गल्यमय भगवान्का गुण ऐश्वर्यहरूको गान गर्दछन्। त्यसो हुनाले भगवान् परमात्माले बीच रणभूमिका बीचमा राजन ज्ञान प्रशस्त गरिबक्सियो, अर्जुनलाई एउटा अर्जुनलाई लिएर भगवान् रथमा सवारी भयो, सबै आफन्तलाई देखेर रोम हर्षणम मम रोम हर्षणम कृष्ण भन्नुहुन्छ, मेरा हात औँला शरीरका सबै रौँहरू ठाडा भए, मेरा आफन्तहरू सबै अगाडि भएको, आम्मा सबै मेरै हुन्, आफन्त हुन् जस्तो लागेको थियो, सबैका मेरा काका पनि हुनुहुँदो रहेछ, मेरा हजुरबा पनि हुनुहुँदो रहेछ, मेरा सम्पूर्ण जन्महरू यहीँ हुनुहुँदो रहेछ, गुरुहरू पनि हुनुहुँदो रहेछ, महारथीहरू पनि यहीँ हुनुहुँदो रहेछ, यी सबै हाम्रो शत्रु हुन् भगवान्, शत्रु हुन्, यी सबै भएर तिमीहरूलाई उनीहरूले परास्त गरेका हुन्, धृतराष्ट्र गान्धारी शकुनी यी सबै विपरीत हुन्, भीष्म पितामह जो शास्त्रको गतिलाई सम्पूर्ण प्रकारले जान्नुहुन्छ, भगवान्को गतिलाई पनि राम्ररी जान्नुहुन्छ, तर अर्जुन
उनी पनि विपरीत छन्। कारण किन? उनीहरूको अन्न खाएको छ नि। दुष्टको अन्न जसको अन्न खायो त्यस्तै मन हुन्छ। दुष्टको अन्न खाएपछि आफू पनि दुष्टै हुन्छ। उसैको गीत गाउनु पर्दछ। राम्रो गीत गाउन मन लाग्छ सबैलाई, तर राम्रो गीत गाउन पाइँदैन, किनभने शत्रुको अन्न खाएको छ नि। उसको निमक खाएको छ, नुन खाएको छ। त्यसैले जस्तो खायो अन्न उस्तै भन्छ हुन्छ मन। अन्न त्यही भएर विचार गरेर अन्न खानुपर्दछ। हामीले नयाँ घरमा गएर भोजन हतार हतार सहजता भोजन हामी भोजन गर्छौँ, होइन। भगवान्ले भन्नुहुन्छ पहिले अलिकति मनै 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 108 पल्ट हुन्छ कि 1100 पल्ट हुन्छ, राम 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 भन, आफूलाई मन लाग्ने भगवान्को नाम जप, अनि त्यो अन्न बल्ल खाऊ भनेर आज्ञा भएको छ। त्यो अन्नमा शुद्धिकरण हुन्छ, नभए अन्न जहिले पनि शुद्धिकरण नहुन पनि सक्छ। अन्नबाट ग्रहदोषहरू सर्न पनि सक्छ, अन्न दोष लाग्छ। त्यो नलागोस् भनेर हामी मुष्टिदान खान लागेको भोजनबाट भित्री मुठी एक मुठी चामल निकालेर एक ठाउँमा राख्छौँ। महिना दिन भएपछि जहाँ गुरुकुलहरू छन्, जहाँ भगवान्को अन्न प्रभुलाई भोग लाग्दछ, भण्डारा चल्दछन्, हवन हुँदछन्, ती स्थानहरूमा त्यो मुष्टिदान पुर्याउने चलन छ। जय श्री राधा, यो पनि महायज्ञ हो। हामीले गर्न नसके पनि एक मुठी दान प्रतिदिनको यज्ञमा गइरहेको हुन्छ। रणभूमिका बिचमा भगवान्ले आज्ञा भयो, यी सबै विपरीत हुन्। ए यस समयमा म नै तिम्रो आफन्त हुँ, म नै तिम्रो सर्वस्व हुँ, तिमीहरू सम्पूर्ण प्रकारद्वारा निकालिएका लखेटिएका छौ, यी सबैले तपाईँहरूले शत्रुको भाव व्यवहार गरिरहेका छन्। त्यसैले जुन दिन भगवान् परमात्मा कृष्ण कोही होइन, नारायण कोही होइन, आफूभित्रको ब्रह्मानन्दलाई आफै अपहेलना गर्दछन्, किनभने भक्तको अपहेलना गर्नु भनेको आफैभित्र भएको नारायण परमात्मा प्रभुमा अधिपति प्रभुलाई अपमान गरेको ठहर्छ। त्यसैले अर्जुन, यी सबै जिउँदै मरिसके, अब तिमी गण्डी उठाएर यी सबैलाई हान्देऊ, किनभने गण्डीवधारी अर्जुन वीर थिए, महारथी थिए, कृष्णका प्रिय सखा थिए। त्यसो हुनाले उनले आफ्नो बल प्रयोग गरेर इसाब शत्रुहरूलाई मारिदिए भनेर इतिहासले गान गर्नेछ। अर्जुनलाई डर लाग्यो। भगवान्ले यसै समयमा 18 अध्याय गीताद्वारा सम्पूर्ण अन्धकारहरू मेटाउनका लागि ज्ञान प्रशस्त गर्नुभयो। अरू बेलाको ज्ञान, कोठाभित्र बसेर गरिएको ज्ञान, अन्त बसेर गरेको ज्ञान त सजिलो हुन्छ। रणभूमिका बिचमा जहाँ मर्ने स्थानमा पुगिएको छ, वार भइरहेको छ, युद्धभूमिमा जीव गइरहेको छ, त्यो समयमा सबै कण्ठ गर्छ त्यसले जय श्री राधे। त्यसैले भगवान्ले रणभूमिका बिचमा ज्ञान प्रशस्त गराउनु भयो र आज्ञा हो, यज्ञ पनि गर, दान पनि गर, पुण्य पनि गर, का कार्यहरू सबै गर, म न तद्भाषयते सूर्यो न शशाङ्को न पावक, वास्तवमा मलाई कसैले पनि पाउन सक्दैन, जसको हृदयकरण शुद्ध भएको छ उसैले मलाई मात्रै मलाई पाउन सक्छ। यसैले हे अर्जुन, सर्वदा म परमात्मालाई नारायण सबैका आत्माहरू आत्मामा ज्योति रूप भएर राज गर्ने म ब्रह्मलाई अपहेलना गर्दछ नि, त्यति बेर त्यो जीव मरिसक्यो। त्यो मार्नु पर्दैन कसैले पनि, त्यो जिउँदै हुँदै पनि मरिसक्यो। दुई खुट्टा टेकेर पनि कोही काम छैन, त्यसले बाँचेर पनि कोही पनि काम छैन, त्यो पृथ्वीको भार मात्रै हो। किन? आफूभित्रको सत्य आनन्द परम सुखमय वस्तुलाई उसले भुलिसकेको छ। यी कौरवहरू पनि यसरी भुलेका छन् भनेर भगवान्ले ज्ञान प्रशस्त गर्नुभयो। महाभारत युद्ध भयो यही कारणले। तर त्यो युद्धमा सम्पूर्ण कौरव पक्षहरू सखाप भए। भगवान् श्रीहरिका साथमा सबै जनहरूको देवहरूले स्तुति गर्नुभयो। पञ्चपाण्डव सहित भगवान् परमात्माको वन्दन गर्नुभएको छ। वास्तवमा सुख परम आनन्दमय भगवान् परमात्माको यो युद्ध हो। यस्तै गरेर यो जगतमा कंस जस्ता राक्षसहरू भए, पुतना, धेनुकासुर, अगासुर, बकासुर, तृणावर्त आदि यी राक्षसहरूलाई
भगवानले वध गरेर पृथ्वीलाई हल्का गराउनु भयो। ऋषि महामहर्षिहरूको आसनलाई तटस्थित गराउनु भयो। यति मात्र होइन, भगवान परमात्मा श्री कृष्णचन्द्र देव प्रभुबाट राजन 16,100 कन्याहरूलाई जेल मुक्त गरेर सबैले भगवानलाई आराधना गरे। हामी मरिसकेका थियौँ, भगवान हजुरको निगाह हुनाले हामी बाँच्यौँ। हामी सर्वदा एकाकार भएर हजुरकै सेवा गर्दछौँ भनेर भगवानको प्रार्थना गरे। भगवानले सबैलाई ठिकै छ तद्रूप एकाकार परमात्मा भएका ती राजकन्याहरूलाई पाणिग्रहण प्रभुले गरिबक्स्यो। द्वारिकामा धुमधामसँगले भगवान अलग अलग प्रकारद्वारा आश्रयहरू बनाएर अलग अलग रूप धारण गरेर एक नारी ब्रह्मचारी का हिसाबले भगवान एक नारी एक कृष्ण, एक नारी एक कृष्ण यो प्रकारद्वारा प्रभु द्वारिकामा राज गर्न लागि बक्स्यो। आजको दिन कृपा गरेर आज्ञा हुन्छ, एको पिता सोहु पाण्डु सुता सपत्नीर, सबैलाई पाण्डु पुत्रहरू आज हेर्दैखेरि सबै सखा भएका छन्, कोही पनि बाँकी छैन। तर त्यो हुँदाहुँदै पनि भगवान परमात्माले अन्त्य गरिसकेपछि महाभारतको यो दिव्यमय लीला अमृत, भगवान परमात्माले आफ्ना भक्तको रक्षाका लागि जुन कार्यहरू गर्नुभयो, यो पृथ्वीको भार हर्नका लागि नै परमात्माले दुष्ट दलनहरूको अहङ्कारादि जीवहरूको नाश गर्नका लागि भगवानको अवतार भएको सम्झनु पर्दछ राजन। भगवानले भौमासुरका समीपबाट ती सम्पूर्ण राजकन्याहरूलाई मुक्त गरेर आफ्नो शरणमा आउन चाहने जनहरूका लागि सर्वदा अप्राकृत आनन्दत्व प्रदान गर्नुहुन्छ। त्यसैले भगवानको दिव्यमय आनन्दमय सुखमय द्वारिकामा दिव्य राज्य भएको छ। द्वारिकाधीश प्रभु सुधर्म सभामा सवारी भइबक्सिन्छ, राज्यको माङ्गल्यमय स्वभावहरू गराउनुहुन्छ। जसरी जीव मात्रको कल्याण हुन्छ, आज पनि भगवान परमात्मालाई विचार लागेको छ, आज पनि भगवान परमात्मालाई विचार लागेको छ। अब युद्धभूमि बनाउनु पर्यो सबै, यो आफ्नो घर कुल सम्पूर्ण 56 कोटि यदुवंश भए, सबैले आनन्दसँगले रहे, कसले कृष्ण भनेर जाने, कसले जानेनन्, कसले बुझे, कसले बुझेनन्। अब पाण्डवहरू पाण्डुपुत्रहरूलाई रक्षा गर्नका लागि कौरवहरूलाई भगवान्ले अन्त्य गरेर भूभार हल्का गर्नुभयो। अब त्यो बाहिरको पद्धति कंसलाई वध गरेर सम्पूर्ण धर्मको रक्षा, पृथ्वी धरणीको भारलाई हल्का गरिबक्स्यो, गौको रक्षा गरिबक्स्यो, गोप गोपीहरूका साथमा लीला गरिबक्सेर भगवान्ले जीव मात्रलाई चिन्मय प्रतिमूर्ति परमात्माले यो अलिकति मात्रै भक्त र भगवानको सङ्गत भएमा, भक्त र भगवानको सङ्गत भएमा जीव सहजै दुःख रूपबाट सुखमा प्राप्त हुन्छ भनेर भगवानले आज्ञा भयो। यत्पुरुखेण हविखा देवः, भगवानका नामहरू उच्चारण गरेर प्रभुलाई जो जीवहरूले जस्तो जस्तो भोजन गर्दछन् त्यो चिन्मय हुने गर्दछ, अप्राकृत हुने गर्दछ। त्यसो हुनाले ब्रजबामाहरूले, ब्रज गोपालहरूले बारम्बार माखन मिश्री टेटीको साग विदुर्गी रोटी भनेर भगवान घर घरमा गएर फापरको रोटी, फापरको साग, यस्तै गरेर बाजराको रोटी भगवानले घर घरमा गएर खानुभयो। म भक्तको अधीनमा छु भनेर प्रभुले देखाउनु भएको छ। तर भगवानले अब विचार लाग्यो महाकालमा बन्नु पर्यो, भगवानको यो सबै यदुवंश परम्परा सबैमा महाकाल प्रवेश गरेको छ, किनभने कालका काल पनि भगवान हुनुहुन्छ नि। अब काल आएर प्रवेश गरेपछि जनहरूले उल्टो कार्य गर्न थाल्छन्। भगवानलाई विचार लाग्यो अब मलाई यो वंश सबै छोडेर जान गाह्रो छ, आफूले गरेको सृष्टि छोडेर जान पनि गाह्रो छ, आफूले बनाएको यस्तो राम्रो संरचनालाई छोडेर जानु पनि गाह्रो छ। वास्तवमा म भगवान हुँ, म नारायण हुँ, म परमात्मा हुँ, म ईश्वर हुँ,
अव्यक्तरु ब्रह्म हो वास्तवमा म एक हो विरुद्धितो मरुतः एउटा ब्रह्म हो दोस्रो केही पनि छैन एक हो ब्रह्म द्वितीय नास्ति सृष्टिका लागि लीलाका लागि यो सकल जगतमा सारा जीवहरूका अन्तरात्मामा म बस्दछु तर अब कृष्ण लीला समाप्त हुने इच्छा भगवानको भएको छ राजन कृष्ण लीला समाप्त सारा कार्यहरू सकेपछि परमात्माका फेरि वैकुण्ठनाथम शरणम प्रपद्ये वैकुण्ठनाथ भगवान बनेर लक्ष्मीपति नारायण बनेर वैकुण्ठमा प्रभु राज गर्नुहुन्छ भगवानले यस्तो सदिच्छा भएको छ भगवानले आज्ञा भयो एवं वेवसितो राजन् सत्य सङ्कल्प ईश्वरः साप व्याजेन विप्राणं सम्झैहेशो कुलं विभु राजन भगवान परमात्माले सारा आफ्ना कीर्तिहरू रहे धर्मको पनि मङ्गल्यमय स्वभाव भयो यो शक्ति पनि अनन्त जनहरूलाई देखाइबक्स्यो कुनै दिन परमात्माले प्रकृतिलाई स्वीकार गरेबाट आजसम्मको समयमा विश्राम प्रभुले गर्नुभएन कार्य मात्र गरिराखिबक्स्यो यसैले जीवहरूले सर्वदा म विश्राम गर्दछु आराम गर्दछु भन्ने भाव जब हाम्रो बन्दछ अल्छैको भाव बन्दछ नि घाटो घाटा त्यहीँबाट सुरु हुन्छ कार्य भनेको केही न केही गरिरहनु पर्दछ मङ्गल्यमय दिमागले गर्ने हो कि हातले गर्ने हो कि पाउले गर्ने हो कि यो मुखारविन्दले बोलेर गर्ने हो कि तर कार्यहरू गरिरहनुपर्छ यसबाट जीव मात्रको कल्याण छ प्राणी मात्रको कल्याण हुने गर्दछ जनहरू अभय चरणारविन्द अभय चरणारविन्द परमात्मामा चित्तवृत्ति लाग्ने गर्दछ भगवान्लाई सत्य सङ्कल्प विवक्षिन्छ अब लीला समाप्त भएपछि अब यो समय पनि कालमय भयो विनाशकारी समय भएको छ विनाश कालको समय प्रवेश गर्दछ विनाश कालको मेरो इच्छा परिपूर्ति धेरै नै भएका छन् धेरै राक्षसहरूको वध भएको छ शिशुपाल दन्तवक्त्रादि यी महाराक्षसहरूको मै हुँ भनेर दिव्यमय आफैले आफैभित्रको ब्रह्मानन्दलाई उपहास गरिरहेका राक्षस प्रवृत्ति भएका यी जनहरूलाई भगवान्ले अन्त्य गर्नुभयो दन्तवक्त्रादिहरूलाई अन्त्य गरेर भूभारको हरिबक्सेको छ भूभारको भारलाई हल्का गरिबक्स्यो त्यस्ता भगवान् परमात्मालाई आज विचार भयो अब मेरो परिवारमा पनि कलङ्क मचाउनु पर्यो अब मेरो यो परिवार ठुलो छ 56 कोटी यदुवंश छन् यिनीहरूले यो भगवान् हो भन्ने जान्दैनन् अब म काल बन्नु पर्यो काल बनेर यो सबैसँग युद्ध गराउनु पर्यो डडिम डडिम महायुद्ध मचाउनु पर्यो भन्ने भावना परमात्माको भयो र भगवान् सबैका हृदयमा सबैका हृदयमा काल रूप भएर प्रभु राज गरिबक्सेको छ यस समयमा अब योगी सन्त महामुनिन्द्रहरू महामुनिजनहरू तपस्याका लागि सर्वदा के आज्ञा भएर राजोवाच राजपरीक्षितले जिज्ञासा गर्नुभयो ब्रह्मज्ञानं वदन्यानां नित्यं वृद्धोपसेविनां विप्रसाप कथम् अभूत् वृष्णीनां कृष्णचेतसां यन्निमित्त सबै सापो यादृशो द्विजसत्तमा कथमेकान्तना भेद एतत् सर्वं वदस्व मे यो शब्द सुन्दा सुन्दा राजर्षि परीक्षितले आज्ञा भयो भगवान् हजुरले आज्ञा भए अनुसार भगवान् परमात्माले कालको रूप धारण गर्नुभयो अब महान् काल परमात्मा बन्नुभयो त्यसैले सृष्टि गर्ने पनि उही हो भक्षण गर्ने पनि उही हो सत्य त्रेता द्वापर कलीमा अनेक प्रकारका लीला सम्भाषण गर्ने पनि उही हो त्यो जगतलाई सृष्टि गर्ने पनि उही हो प्रलय गराउनेवाला पनि त्यही परमात्मा हो र एक गाँसमा जगतलाई त्यो परमात्माले निल्न सक्दछ र परमात्माले इच्छा गरेर भ्रुकुटी तट हल्लिनका साथमा जगतको चलायमान हुन्छ भगवान्को क्रोध हुनका साथमा जगतको नाश हुने गर्दछ
त्यस्ता शक्तिशाली भगवान परमात्मा राजन अब कृष्ण अवतार स्वीकार गरी बक्सेर भगवान स्वधाम गमन को इच्छा गरी रखी बक्सेको छ। भगवान का लीलाहरू सबै परिपूर्ण भए तर आफ्नो वंश परम्परालाई अब छोडेर जान अलिक गाह्रो भएको हुनाले भगवानले ब्राह्मण का मुखारविन्दबाट तपस्वी योगिन्द्र महामुनिजनहरूका मुखारविन्दबाट श्राप को याचना गरी बक्सेको छ। हाम्रो कुल वंश परम्परालाई अब यी योगिन्द्र विप्रेन्द्रहरूले दिएको श्रापलाई एउटा कडी बनाएर एउटा नीति बनाएर यो लीला समाप्त हुनेछ। यदुर्वंशमा ठुलो महाकलङ्क अब उत्पत्ति गराउनेछु र यो कलङ्कद्वारा यहाँ भएका सम्पूर्ण बन्धुबान्धवहरू आफन्तहरू मेरा छोरा नाति पनाती सब एकअर्कामा लडेर मर्नेछ, महायुद्ध हुनेछ। अनि त्यही समयमा यो द्वारवतीलाई छोडेर आफै द्वारवती बढेर आउने छिन्। अनि द्वारवती आएर सहजै सगले यो द्वारिकालाई डुबाइदिन्छन्। त्यस समयमा यहाँ महाकलीको प्रारम्भ पनि हुन्छ। तर त्योभन्दा अगाडि नै राजन भगवान्ले सदिच्छा राख्दै विवक्षिन्छ, भगवान्ले सदिच्छा राख्दै विवक्षिन्छ कि दान पुण्य मर्ने जनहरूले दान पुण्य यज्ञ होम होमादि गर्नुपर्छ, पुण्यशील कर्महरू गर्नुपर्दछ। भगवान् परमात्माले ती दिव्यमय लीलाहरू कसरी गरिबक्स्यो र भगवानले सत्य सङ्कल्प ईश्वर सत्य सङ्कल्प भगवान् परमात्माद्वारा गरिएका सङ्कल्प अविनाशी हुन्छन्, अप्रमेय हुन्छन्, सत्यमय हुन्छन्। त्यसो हुनाले त्यो भगवानलाई र यदुकुलभूषण प्रभुहरूलाई यदुकुललाई नै श्राप कसरी पर्यो, त्यो श्रापबाट भगवान कृष्ण बलराम यो धराधामबाट विदा हुनुभयो, यदुकुलको सम्पूर्ण संहार भयो, यो प्रसङ्ग भगवान मलाई श्रवण गर्ने बडो इच्छा भएको छ। किनभने भगवान त परब्रह्म परमात्मा सबैका घट घटमा बस्ने वासुदेव सर्वम हुनुहुन्छ। त्यस्ता द्वारिकाधीश प्रभु कृष्ण बलराम प्रभुमा मेरो नमन छ। मलाई मङ्गल्यमय प्रभुका ती अमृतहरू र ब्राह्मणको श्रापद्वारा भगवानलाई कलङ्क कसरी लाग्यो, यदुकुलको संहार कसरी भयो, यो विस्तारपूर्वक श्रवण